आकस्मिक समयमा आकस्मिक विषयभन्दा बाहिर नजानु भन्नुहोला सम्माननीय सभामुख महोदयले, भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हुन्छ। सम्माननीय सभामुख महोदय, विद्युत प्राधिकरणमा म जान चाहेँ, मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा आफ्नो विषय सिद्धियो, किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नु भएको थियो, त्यो राखिसक्नु भएको छ। माननीय सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ। सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरू आसन ग्रहण गरौँ। हामीले विषयको आधारमा के राख्नुपर्ने विषयलाई सल्लाह गरेर माननीयहरूको मैले नाम बोलाएँ, विषयलाई मैले दिएँ। अब यसमा व्याख्या विश्लेषण गरेर छलफल गर्नको लागि हामी अर्को समय तोकेर छलफल गरेर जान सक्छौँ। त्यसैले माननीय सदस्यहरू आसन ग्रहण अरू माननीय सदस्यहरू आसन ग्रहण गरौँ र माननीय सदस्य हरि ढकाललाई पनि विषय केन्द्रित केही छ राख्नुहोस्, विषय सिद्धियो, माननीय सदस्य आसन ग्रहण गरौँ। माननीय सदस्यहरू आसन ग्रहण गरौँ। यहाँहरूलाई मैले समय दिएको छैन, त्यसकारण माननीय सदस्यहरू आसन ग्रहण गरौँ। समय लिएर बोल्ने हाम्रो विधि परम्परा र हाम्रो नियमावलीको व्यवस्था हामीले समय लिएर बोल्ने गरी तय गरेका छौँ। त्यसकारणले मैले माननीय सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। माननीय सदस्यहरू, यहाँहरूले भनेको कुराप्रति मेरो ध्यान आकृष्ट भएको छ। मैले यहाँहरूलाई के अनुरोध गरेको छु भने, आकस्मिक समयमा बोल्न दिएका माननीय सदस्यहरूले बोलिरहँदाखेरि बाँकी माननीय सदस्यहरूले माग गर्नुभएको छ, त्यो मेरो ध्यान आकर्षण भएको छ। अहिलेलाई माननीय सदस्य आश्रमण गरौँ र हरि ढकाल माननीयलाई मैले समय दिएको विषयमा केन्द्रित हुनको लागि मैले ध्यान आकृष्ट गराएको हो। ल, माननीय सदस्य म समय दिन्छु। माननीय सदस्य रवि लामिछानेलाई आफ्नो कुरा के हो 2 मिनटभित्र राखिदिनुहोस्। सामान्य सभामुख महोदय, हरि ढकालजीले यो विषयमा बोल्दै गर्नुभएको, उहाँको माइक काटिएको हुनाले यो समय उहाँलाई नै उपलब्ध गराइदिनु, त म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, त्यस कारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सामान्य सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यदि समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय। धन्यवाद, माननीय सदस्य आसन ग्रहण गरौँ। ल, माननीय सदस्य राजेन्द्र लिङ्गदेन 2 मिनटभित्र आफ्नो कुराहरू के राखिदिनुहोस्। सभामुख महोदय, हामीले यो जुन आकस्मिकमा समय प्राप्त गर्छौँ, यो पटकबाट परम्परा बिगारिराखिएको छ। सदस्यलाई, प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन। सभामुख महोदय, जनताका प्रतिनिधिले आफ्नो कुरा राख्छन्, त्यो संविधान विपरीत र संसदको नियमावली विपरीत भयो भने सभामुखले प्रतिबन्ध लाउने, रोक्ने आफ्नो ठाउँमा छ। तर यो विषय बोल्न पाउँछौ, यो विषय बोल्न पाउँदैनौ भन्ने कुरा मान्य हुन्न सभामुख महोदय। मैले भन्न खोजेको यही कुरा हो र यो कुरा अब उपरान्त यसरी जानुहुन्न र सभासदहरूको सांसदहरूको विशेषाधिकारलाई यसरी नियन्त्रित गर्ने कुरा हामी मान्दैनौँ सभामुख महोदय।
मान्य सदस्य आसन ग्रहण गरौँ। म समय मैले दिने हो, मैले समय दिएपछि मात्रै मान्य सदस्यहरू बोल्यो भने हाम्रो नियमावलीको पालन हुनेछ। मलाई दिनु